हामी चाहिँ यहाँको एउटा झरना छ अरे एकछाङ्गे झरना भन्ने खोटाङ जिल्लाको त्यो टुङ्ची चुम्बा गाउँपालिकामा टक्क गुरुङ डाँडा भन्दा तलतिरबाट एउटा झरना छ अरे त्यहाँ जान लागेको छ है त टक्क चौचो चौचो डिउस्यु हाल्यो यहाँ यता खुकुरी उठाउने काम भइरहेको छ बाटो फाड्नको लागि होइन त्यहाँ बाटो फेरि घारी एकदम छ अरे टक्क खुकुरी सुकुरी उधाएर ठ्याक्सु गरेर अर्को पनि रहेछ खुकुरी खेल्ने पौड्यो गुरुङ डाँडाको मन्दिर हो यहाँ पार्क पनि बन्न लागेको छ टक्क यहाँ गेटबाट छिरेपछि हाम्रो मन्दिर यस्तो छ टक्क मन्दिर छ यहाँ चाहिँ है टक्क मन्दिर दर्शन गर्ने यहाँ हुने यहाँ टक्क मन्दिर आएर टक्क रेस्पेक्ट गर्ने यहाँ स्विमिङ पुल छ है यसरी पौडीले आल खेल्छ ए पौडीलाई भैँसीले आल खेल्छ यसरी यो चाहिँ हाम्रो माछा पोखरी पनि हो यहाँ यता हाम्रो हाइजिङ दाई हुनुहुन्छ हेलो हाइजिङ दाई आजको हाम्रो गाइड ल यो चाहिँ गऱ्यो भन्दाखेरि यसरी आल खेल्छ हिँड्ने तयारी गर्यो ल अब चाहिँ हामी एक छाङ्गे झर्न जाने भयौँ होइन दाइ ल के छ राई गाई दाइ खुकुरी छ खुकुरी ल यो हामी घारी सारी फाड्दै एक छाङ्गे झर्नातिर लाग्यो है त ल आज व्यापक रमाइलो हुने होला छ होइन टक्क हामीले बाँसुरी पनि बोकेर छ एउटा माइक पनि छ हामीसँग हामी चाहिँ जाँदैछौँ बाटो यस्तो छ यस्तो धेरै भक्कै छ भने लडिन्छ बाटो हेर्नुपर्छ खै हिँड्दैछौँ ब्यागमा खानेकुरा खाजा छ परको पालिका छ दिपु चुचुम्बा गाउँपालिका परको है यो चाहिँ हामी यता छौँ गाउँघर यस्तै हो शून्य छ खै त अरू हामी जाने चाहिँ ऊ त्यो तलको जङ्गलको ठ्याक्कै मुनि पुछारमा हो झर्ना चाहिँ त्यहाँ छ अरे यतातिरको ल गाउँहरूको वेदर यस्तो छ है हाम्रो टोली हिँड्दैछ नि पर त्यहाँ यहाँ क्षेत्र पनि आएको थियौँ ल घरको घर चाहिँ हाम्रो नरेश दाई घर हो मकै हेरे यसरी राखेर चलाएर यहाँ चाहिँ फेरि खुकुरी साट्ने काम गरिराख्नु भएको छ हो होइन रहेछ हामीलाई सोधाइ सोधै छन् कहाँ हिँडेको भनेर हामी चाहिँ जङ्गल हिँडेको होइन अरिकल पनि जाउँ भन्दैछौँ भर्खर पाएको रहेछ बच्चा भइसिरहेछ हामीलाई गाई छ कम छ क्या यता त खरे थाम्न सक्ने खरे नै नस्पाती हो त्यस्तो बाटो हिँड्नुपर्छ रोड रोड यस्तो छ काइज रोड त्यस्तो खोज्दै हामी उहाँ तल जाँदैछौँ कि के हो दाइ ग्लोभ दामी भेट्नु भएको छ तपाईँले यो चाहिँ ठिक ठिक ल त्यहाँबाट ल बाटो कहाँबाट जाने जाने भनेर घारी फाँडेछ यसरी खोले खोला झऱ्यो एकजना यता लाग्यो एकजना म कता जाउँ ल म यतै आएँ ल हजुर चल्दै कहाँबाट हो त बाटो अनि ल म यहीँ बस्छु ल यस्तो छ ल गाइड्स यसो झर्दै हिँड्यो आएछौँ
बाटो यता हो र त यहाँबाट छिर्नु पर्ने बाटो आम्माम कसरी छिर्नु थियो ल बाटै छैन गाइस आम्माम छिरिम बाटो जस्तो छ है कसरी जाने बाटो छिचोल्दै खतरा ठाउँ छिचोल्दै यो यो पहिला मान्छे हिँड्ने बाटो होइन है अहिले यस्तो भयो है मूल बाटो खोटाङ जिल्लाको सबभन्दा अन्तिम त्यहाँ फाटाङ जन्ते ढुङ्गा बारा पोखरीको पनि त्यही बाटो हिँड्दै अहिले अब यस्तो भयो है टोकेन सिस्नु नि तपाईँले आफ्नो मकै देखेर खासमा यो यो मान्छे हिँड्ने बाटो पनि बनाउनु पर्ने हो क्या है यो बनाउनु खोज्यो होइन पोहोर त खनेको छैन काका यसपालि खने नि आउँछ मैले अब यहाँ हामी ओह्रालो डेन्जर हुँदै आयो है जङ्गल जङ्गल बाटो यस्तो अप्ठ्यारो छ हाइकिङ भनेको यो हो क्या गाइज हाम्रो केटाहरू हाइकिङ जाने हुन्छ नि सजिलो बाटो जो पनि हिँडिहाल्छ बाटो छैन बाटो मिलाएर हिँड्नुपर्छ क्या हाम्रो सिकार पनि गर्न हिँड्दैछ नि हन्टिङ यो मौरीको ए मौरीको होइन अरिगरको चाको हेर्दैछौँ दुईजना मिलेर ऊ हेरेर कडा छ हामी चाहिँ झर्ना आएको उनीहरू चाहिँ यहाँ अरिगरको चाको हेर्न आएको लाग्छ म त्यहाँ चाहिँ एउटा माल जे खोज्दै हिँडेको त्यो भेटेर कहाँनिर थियो ए यहाँ र चाहिँ ल छेउ चाहिँ आइपुग्यो ल खोला तल है त एक्साइटेड हुँदैछ नि हामी झर्दैछौँ है खुट्टा चाहिँ अथर भयो थर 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 कामिरहेको छ चाहिँ आइपुग्यो त्यो कल तल हुनु जानुपर्ने चाहिँ झाँगो काम थाहा थिएन अरे हो हरेछ झाँगो काम थाहा छैन आया काश गऱ्यौँ है त्यो जोस आइरहेछ यहाँ दाइ भान्ने जोस आइरहेछ है कस्तो फिल भयो ओ हाइजिङ दाइ के छ के छ गाई के छ मेरो दाइ कस्तो फिल भइरहेको छ है तल्लोतिर चाहिँ झर्ना चाहिँ मेन झर्ना चाहिँ त्यता जाँदैछौँ दाइको पाहाड हिँड्नु सजिलो रहेछ बाटो बनाएर हिँड्नुहुन्छ है ल यहाँबाट देखियो दामी रहेछ अब तल पुगेपछि थाहा हुन्छ है बाटो लास्ट अप्ठ्यारो छ यस्तो यस्तो बाटो हुनु पर्ने रहेछ यस्तो बाटो तर आयो झर्नाको छेउछेउ पुगिसक्यो मजा आइरहेछ पुग्यो आइपुग्यो हामी आइपुग्यो झर्नामा
तपाईँ यो झर्ना चाहिँ यो कसरी कहाँबाट के हो यसो झर्नाको बारेमा अलिकति केही भन्दैन है? यो झर्नालाई हामी एकखाले झर्ना भन्छौँ। यो हाम्रो टिपुङ गाउँपालिका वडा नम्बर 2 अन्तर्गत पर्दछ। यो फरुवा खोला हो, फरुवा खोलाको भित्र भएको एकखाले झर्ना। यसलाई हामीले धेरै पटक पर्यटक स्थल बनाउने कोसिस गऱ्यौँ, तर अहिलेसम्म कसैको कानमा यसको कुरा पुगेन। र यो अदृश्य भएकोले पनि यसलाई अहिलेसम्म कसैले त्यति भिप्लुङ झर्ना जस्तो बनाउन सकेको छैन। र यसलाई हामी पालिका अथवा स्थानीय सरकारसँग यसको माग गर्दैछौँ। यति नै हो।